दर्शकवृन्द, देशकै पहिलो बहुलेनको नाटढुङ्गा नौबिसे सुरुङ मार्गको भौतिक प्रगति उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। नाटढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको मुख्य सुरुङ 2688 मिटर मध्य हालसम्म 1869.80 मिटर सुरुङ खनिएको छ। यसै गरी काठमाडौँ तर्फबाट 893.80 मिटर तथा धादिङ तर्फबाट 976 मिटर सुरुङ खनिएको छ। सुरुङ मार्गको मात्र भौतिक प्रगति हालसम्म 76.30% भएको आयोजनाले जनाएको छ। यसै गरी सहायक सुरुङको जम्मा लम्बाई 2557 मिटर मध्य 2127 मिटर सुरुङ मार्ग खनिएको छ, जसमा 1147.20 मिटर काठमाडौँ तर्फबाट, यसै गरी धादिङ तर्फबाट 980.60 मिटर सुरुङ खनिसकिएको छ। यसै गरी निर्माण गर्नुपर्ने अन्डरपास तथा बक्स कल्भर्टहरू सबै निर्माण सम्पन्न भइसकेको छ। एउटा ओभरपास अहिले निर्माण भइरहेको छ। 3 पुलहरूको निर्माण सकिएको छ। एउटा फ्लाइओभर निर्माण गर्नुपर्नेमा यसको पनि 95% काम सकिएको बताइएको छ। यसै गरी 128 मिटर क्रस प्यासेज निर्माण गर्नुपर्नेमा 74.20 मिटर निर्माण सम्पन्न भइसकेको छ। नाटढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना 25 अप्रिल 2024 निर्माण सक्ने गरी म्याद थप गरिएको छ। दर्शकवृन्द, सडक विभाग र जापानिज निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसन बीच अप्रिल 2023 आयोजना निर्माण सक्ने गरी सम्झौता भएको थियो। कोरोना महामारीका कारण पनि आयोजना निर्माणको काम पछाडि धकेलिएको आयोजनाले जनाएको छ। नाटढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनामा अहिले तीव्र गतिमा काम भइरहेको बताइएको छ। यसरी नै काम निरन्तर भयो, बीचमा कुनै बाधा व्यवधान भएन भने म्याद थप गरिएकै अवधिमा काम सकिने आयोजनाले बताएको छ। सुरुङ निर्माणको काम भने आगामी असारसम्म सक्ने गरी तीव्र रूपमा काम भइरहेको आयोजनाले जनाएको छ। नाटढुङ्गा नौबिसे सुरुङ मार्ग जापानिज सहयोग नियोग जाइकाको सहयोगमा 2069-2072 सर्वेक्षण गरिएको थियो। आयोजनाको ठेक्का र मुआवजा गरेर कुल लागत करिब 22 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ, जसमा कुल लागत मध्ये 16 अर्ब भन्दा बढी जाइकाले सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 6 अर्ब नेपाल सरकारले लगानी गर्नेछ। दर्शकवृन्द, नाटढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको समग्र भौतिक प्रगति भने 50.15% पुगेको छ। आयोजनाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार वित्तीय प्रगति 54.39% रहेको छ।